सुनसरी र सप्तरी जिल्लाको सिमानामा रहेको सप्तकोशी नदीमा बाढीको बहाव घट्न थालेपछि सडक सञ्जाल तथा आवागमन पुनः सुचारू गरिएको छ। पूर्वी नेपालका पहाडी जिल्लाहरूमा तीन दिनदेखि लगातारको वर्षाले पुलमाथि ल्याएको फोहोर र लेदो पन्छाइएपछि आवतजावत सुरु भएको हो। सप्तकोशी नदीमा पानीको बहावले खतराको तह पार गरेपछि सुनसरीका सहायक जिल्ला अधिकारी वेदराज फुयालले एक विज्ञप्ति जारी गर्दै कोशी ब्यारेजको पुलबाट हिजो साँझ 4 बजेदेखि सम्पूर्ण आवतजावत बन्द गरिएको थियो। नदीमा पानीको बहावले खतराको तह पार गरेपछि कोशी ब्यारेजका सबै 52 ढोका खोलिएको थियो भने सप्तरी र सुनसरी तर्फको नहरका 4 ढोका समेत खोलिएको प्रहरी नायब उपरीक्षक भण्डारीले जानकारी दिएका थिए। सप्तकोशी नदीको इतिहासमै दोस्रो पटक उच्च बहाव रेकर्ड गरिएको हो। सप्तकोशीमा 6,61,005 प्रति सेकेन्ड क्युसेक पानी बगेर 56 वर्षपछि दोस्रो पटक उच्च रेकर्ड कायम गरिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ।